Hi class, it is student. Now creative section B questions number 4 हाम्रो क्वेशन्स नम्बर 3 सम्म भिडियो कम्प्लिट भएको छ। तपाईहरु प्लेलिस्टमा गएर भिडियोहरु हेर्नु होला। प्लेलिस्टमा सबै भिडियोहरु अरेन्ज गरेर राखिएको छ। अब म क्वेशन्स नम्बर 4 सुरु गर्छु। When the map of Nepal is presented in a coordinate plane, एउटा नेपालको म्यापले चाहिँ के त कोअर्डिनेट प्लेनमा प्रेजेन्ट गर्यो भने the coordinate of Kathmandu is found to be, र काठमाडौँको कोअर्डिनेट कति भयो त 5,√3 and पोखराको कोअर्डिनेट कति भयो त 4,2√3. find the map distance between this place भनेको छ। त्यसपछि if 1 unit represent, यदि 1 unit represent कति किलोमिटर त 100 किलोमिटर, यदि 1 unit आयो भने 100 किलोमिटर भयो भने भनेको छ find the actual distance between पोखरा and काठमाडौँ। अब म यसको गर्छु। Questions number 4A solution. 4A solution लेखो the position POSITI in the position of Kathmandu, KATHMANDU, the position of Kathmandu is कति थियो त the position of Kathmandu is कति त 5√3 5,√3. So therefore हामी लेख्दियौ यहाँ x1 कति त 5 र y1 कति त √3. फेरि लेखौ the position of POSITI in the position of पोखरा POKHARA पोखरा, the position of पोखरा is कति त the position of पोखरा is 4,2√3. So therefore x2 4 र y2 कति त 2√3. अब लेखौ हामी now by using distance distance formula or MULA distance formula D equal to x2 minus x1 को whole square plus y2 minus y1 को whole square x2 हाम्रो कति छ त 4 minus 5 को whole square plus y2 कति छ त हाम्रो 2√3 minus y1 कति रहेको छ त y1 √3 को स्क्वायर। अब हामी यसलाई गरौँ कति त 4 बाट 5 घट्यो -1 को स्क्वायर। त्यस्तै हाम्रो अब चाहिँ के त अब 2√3 छ, अब 1√3 त सिधै कति हुन्छ √3 को स्क्वायर प्लस √3। अब √3 कसरी हेर्नु त ल, यसको अगाडि केही छैन भने 1 हैन, √3 बाट एउटा √3 आयो, 2 बाट यसको अगाडि केही छैन 1, 2 बाट 1 घट्यो भने के त 1 त सिधै 1 त हाइट हुन्छ, सेभ √3 एकैचोटी को स्क्वायर। हामीले के लेखौ 1 को स्क्वायर कति हुन्छ 1 प्लस यसको स्क्वायर कति हुन्छ हाम्रो 3 कति भयो 4 भने कति त 2 युनिट गिभन हाम्रो 1 युनिट इक्वल टु कति किलोमिटर दिएको छ 100 किलोमिटर। 1 युनिट इक्वल टु कति किलोमिटर 100 किलोमिटर। 1 युनिट इक्वल टु 100 किलोमिटर। So therefore कति युनिट आएको छ त 2 युनिट इक्वल टु 2 into 100 equal to 200 kilometer. Hence the ACTUL actual distance between POKHARA Pokhara and
KATHMANDU Kathmandu is 200 kilometer. So class 8 students, हाम्रो क्वेश्चन नंबर A complete भयो. Now question number 4B. 4B solution. 4B solution. 4B हाम्रो के भनेको छ, the विराटनगर lies at the point and धरान लाइन यति, यसलाई पनि त्यस्तै लेखौं. The position POSITION, the position of के त विराटनगर, BIRATNAGAR विराटनगर is कति रहेको छ त 1,5 1,5. So therefore x1 1 and y1 5. त्यस्तै the position POSITION, the position of dharan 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 is 3,9. So therefore x2 3 y2 9. Now by using distance formula, DISTANC distance formula, D equal to हाम्रो फर्मुला के हो, x2 minus x1 को होल स्क्वायर प्लस y2 minus y1 को होल स्क्वायर. ल x2 कति चाहिँ त हाम्रो x2 3, x1 कति रहेको छ 1 को होल स्क्वायर प्लस y2 कति रहेको छ 9 र y1 कति रहेको छ त 5 को होल स्क्वायर. हाम्रो कति भयो त ल 2 को स्क्वायर, यो चाहिँ हाम्रो 4 को स्क्वायर. हाम्रो कति भयो त 4 प्लस 16. टोटल हाम्रो कति भयो त 20. टोटल हाम्रो कति भयो त 20. टोटल हाम्रो 20. अब यसको हामी तु गर्दै अब 20 यसलाई हामीले ब्रेक गरौँ. 2 2 2 into 5, 2 2 2 को स्क्वायर 2 root 5 युनिट है. अब म यहाँ गर्दिन्छु है, यहाँ ठाउँ नभएर म अब यता गर्दिन्छु है. अब गिभन यहाँ कति युनिट दिएको छ हेर्नु त ल. गिभन 1 युनिट इक्वल टु है, 1 युनिट इक्वल टु ल 1 युनिट इक्वल टु कति छ त 4.5 root 3 किलोमिटर है, किलोमिटर छ भने. सो देयरफोर कति युनिट आएको छ 2 root 5 इक्वल टु मल्टिप्लाई गरिदिने अब है, मल्टिप्लाई गरौँ. अब हाम्रो यहाँ त ल बाहिर भित्र मल्टिप्लाई हुन्छ. 4.5 है, 4.5 अंडर रूट 5 इंटू 2 अंडर रूट 5 बाहिर मल्टिप्लाई गरौँ. यो 5 को स्क्वायर हुन्छ हैन. ल तबसम्म यतिले हामीले मल्टिप्लाई गरौँ. 4 5 जा 20 हैन, 4 5 जा 20, 22 जा कति हुन्छ त 40 हैन, 22 जा 40 अनि यो 5 को स्क्वायर 40 इंटू 5 5 चौका 20 200 किलोमीटर. हेन्स अब हेन्स गर्दै हेन्स द एक्चुअल डिस्टेंस ACTUAL एक्चुअल डिस्टेंस DISTANC डिस्टेंस एक्चुअल डिस्टेंस बिट्विन BET W बिट्विन
के त बिट्विन द एक्चुअल डिस्टेंस बिट्विन के त हाम्रो विराटनगर BIRATNAGAR विराटनगर एंड धरान DHARAN धरान इज 200 किलोमीटर है। यहाँ ठाउँ नपुगेर हेन्स द एक्चुअल डिस्टेंस DISTANC डिस्टेंस बिट्विन विराटनगर यहाँ पनि छ विराटनगर है विराटनगर एंड धरान यो धरान इज कति किलोमिटर त 200 किलोमिटर है। ल नाउ क्वेशन्स नम्बर म सी गर्छु। सिमिलरली क्वेशन्स नम्बर सी मा हामीले के गर्नुपर्ने हुन्छ अलिकति म तपाईलाई जुम गरेर देखाउँछु। ल जस्तै यहाँ हेर्नु त ल पोजिसन भनेको छ जस्तै टिकापुरको है टिकापुरको पोजिसन कति हुन्छ हामीले यसरी गर्नुपर्ने हुन्छ यो x है यो x र यो माथिको y 1 2 3 4 x कति भयो त 4 त्यसपछि x कति भयो त हाम्रो 4 र y 1 2 3 4 5 6 7 8 9 कति भयो त 9 यो कसको त टिकापुरको। त्यस्तै अब भैरहवाको पनि यसरी हामीले काउन्ट गर्नुपर्ने हुन्छ यहाँदेखि 1 2 3 4 5 6 8 9 10 11 12 र y कति भयो त 1 2 3 4 5 है। यसरी हामीले यो चाहिँ कसको त टिकापुरको यो चाहिँ कसको त भैरहवाको है। यसरी हामीले कोअर्डिनेट लेख्न सक्छौं है। अब म जुमलाई माइनस गर्छु। ल अब म सोल्भ गर्छु है। हाम्रो कोअर्डिनेट आयो। अब म यहाँ लेख्छु 4 को सी solution the position of POSITION the position of कसको त टिकापुर TIKAPUR टिकापुर इज हाम्रो के छ त पोजिसन 4,9 so therefore x1 4 र y1 9 त्यस्तै the position POSITION the position of भैरहवा BHAIRARA HAWA भैरहवा इज भैरहवा कति छ त हाम्रो 12,5 so therefore यो x2 हाम्रो 12 र y2 कति त 5 now by using distance DISTANC distance formula d equal to हाम्रो फर्मुला के छ त x2 minus x1 को होल स्क्वायर प्लस y2 minus y1 को होल स्क्वायर। ल x2 हाम्रो कति छ त 12 माइनस x1 कति रहेछ त 4 को होल स्क्वायर प्लस y2 कति रहेको छ त 5 माइनस y1 कति रहेको छ त 9 को होल स्क्वायर। अब यो कति हुन्छ त 8 को स्क्वायर प्लस यो चाहिँ माइनस 4 को स्क्वायर है। यो 5 बाट 9 गर्छ त -4 यो कति हुन्छ त 64 प्लस 16 कति हुन्छ 6 4 10 6 1 7 8 80। अब 80 लाई हामीले ब्रेक गर्नुभयो भने 80 लाई हामीले ब्रेक गरौँ 2 दुना 4 4 दुना 8 8 दुना 16 16 पंचे 80। अब यसलाई हामीले 2 2 को स्क्वायर यो 2 2 को स्क्वायर रुट कहाँ आउँछ बाहिर आउँछ 2 * 2 / 5 कति भयो त 4√5 युनिट है। अब म यता गर्दिन्छु गिवन। अब हेर्नु त हाम्रो 1 युनिट गिवन 1 युनिट इक्वल टु कति किलोमिटर छ त 18√5 किलोमिटर। सो देयरफोर कति युनिट दिएको छ यहाँ
4 अंडर रूट 5 इक्वल टू 4 अंडर रूट 5 इंटू 18 अंडर रूट 5 वही मल्टीप्लाई करो 18 चौको 72 इंटू 5 को स्क्वायर है ना अंडर रूट 5 को स्क्वायर 72 इंटू 5 72 इंटू 5 गरौँ 72 इंटू 5 360 360 किलोमीटर आंसर अब लिख दिस hence the actual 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 distance between Tikapur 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 to Bhairava BHAIRAHA Bhairava is 360 किलोमीटर आंसर। त्यस्तै अब क्वेशन्स नम्बर डी को पनि यस्तै नै यो जसरी मैले त्यो कोर्डिनेट निकालेको त्यसरी नै कोर्डिनेट निकाल्नु है। अब मैले काउन्ट गर्छु जस्तै यो हेटौडाको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 है 16 कामा यो कति त y 1 2 3 4 5 6 16 कामा 6 त्यस्तै अब दमको पनि निकालौ काउन्ट गरौ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 र यो y कति त 1 2 3 4 है 4 ल 25 कामा 4 यसरी हामीले चाहिँ के त निकाल्नु पर्ने हुन्छ। अब यहाँ लेखौँ हामीले डी solution the position POSITION the position of कसको त हेटौडा HETAUDA हेटौडा is कति छ त हाम्रो 16 comma 6 so therefore x1 equal to 16 and y1 equal to 6 त्यस्तै the position POSITION the position of damak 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 is 25 comma 4 so therefore के त x2 equal to 25 र y2 equal to 4 now by using distance formula DISTAN see distance formula d equal to हमारा फॉर्मूला के अनुसार x2 minus x1 को होल स्क्वायर प्लस y2 minus y1 को होल स्क्वायर ल x2 कति रहेको छ त हाम्रो 25 minus x1 कति रहेको छ त 16 को होल स्क्वायर प्लस y2 कति रहेको छ त 4 र y1 कति रहेको छ त हाम्रो 6 को होल स्क्वायर प्लस 25 बाट 16 घट्छ त कति हुन्छ 9 16 25 9 को स्क्वायर प्लस यो चाहिँ कति हुन्छ त 2 को स्क्वायर माइनस 2 को स्क्वायर यो कति भयो 81 प्लस 4 यो हाम्रो कति भयो त 85 युनिट है हाम्रो कति युनिट भयो त 85 युनिट। अब हामीले यहाँ के लेखौं given 1 unit equal to 1 unit कति रहेछ त हाम्रो 4.4 मल्टिप्लाई अथवा 0.4 मल्टिप्लाई 185 किलोमिटर सो देयरफोर कति छ त 85 अंडर रूट 85 यूनिट इक्वल टू मल्टिप्लाई गरिदेऊ 4.1 into 85 into 85 और मल्टिप्लाई करो
4 मल्टिप्लाई गरौँ हामी 4.1 इन्टु 85 इन्टु 85 85 को स्क्वायर 4.1 इन्टु 85 हाम्रो कति भयो त मल्टिप्लाई गर्दाखेरि 348.5 किलोमिटर hence the actual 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 distance DISTANC actual distance between BETWEN between Hetauda HETAU Hetauda and Damak DAMAK is 348.5 किलोमिटर। सो क्लास 8 स्टुडेन्ट हाम्रो यो क्वेशन्स नम्बर 4 पनि कम्प्लिट भएको छ। तपाईहरु यो भिडियो हेर्नु भएको छ भने प्लिज धेरै भन्दा धेरै शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्नु होला। हस्त धन्यवाद।